दर्शकवृन्द, अहिले तपाईँले काठमाडौँको निकै चहल पहल हुने पर्यटकीय क्षेत्र ठमेल बजारको यो दृश्य देखिरहनु भएको छ। सरकारले लकडाउन खुकुलो गरेसँगै बजार व्यवसाय सञ्चालनमा आए पनि यहाँका अधिकांश पसलहरू बन्द अवस्थामा छन्। यहाँ सटरहरू अहिले लागिरहेको तपाईँले देख्न सक्नुहुन्छ र फाटफुट रूपमा खुलेका यहाँका पसलहरूमा पनि व्यापार राम्रो नभएको भनेर यहाँका व्यापारीहरूले बताएका छन्। मेरो नाम चाहिँ अग्नि ढकाल, घर चाहिँ गोर्खा हो मेरो। ए हजुर हजुर, गोर्खा यहाँ 25 वर्ष अगाडिदेखि व्यापार गरेर भएको छ। के को पसल हो तपाईँको? मेरो ह्यान्डिक्राफ्ट यही हो। हजुर, कहिलेबाट पसल खोल्नु तपाईँले? अब यो 1 गतेदेखि खोलेको। हजुर हजुर, के छ व्यापार? के छ व्यापार? त अब यो हुने कुरै छैन, हुँदै हुँदैन। अहिले त व्यापार हुने बेलै होइन, होइन। अब यतिखेर हुने बेला हो, तर अब यो समय लकडाउनले गर्दा अब हाम्रो टुरिस्टहरू कुनै छँदै छैन। अब यसो यत्तिकै फ्रेस हुनलाई मात्रै खोलिरहेको हो। कति भाडा तिर्नुपर्छ तपाईँले? भाडा छ अब सामान्य, त्यस्तो धेरै त होइन, अब ठिकै छ भाडा, त्यस्तो धेरै होइन। भाडा उठ्दैन व्यवसायले, भाडा उठाउनु गाह्रो, भाडा उठाउनु गाह्रो छ। हजुर, अनि घरबेटले भाडा छुट गर्ने त्यस्तो केही छ? होइन, त्यस्तो त खै अहिलेसम्म सल्लाह भएको होइन, सायद अब गर्नु होला। अन्त पनि सबै साथीहरूले अब सोधिरहनु भएको के छ, अब त्यो चाहिँ अहिलेसम्म घरबेटीसँग उहाँहरूसँग उहाँहरू पनि बिजी हुनुहुन्छ, भेट भएको छैन। अब हाम्रो यो धेरै लामो सटर छ, हाम्रो एउटाको मात्रै कुरा गर्ने होइन। ए हजुर, अनि यो ठमेल एरियामा के छ अहिले? यो सटरहरू धेरै चाहिँ बिक्रीका लागि पनि छ भन्ने कुरा पनि सुनिएको छ। खै अब हाम्रो घरमा चाहिँ छैन, अन्त चाहिँ के छ, अन्त खै छोड्या भन्ने हल्ला चाहिँ सुन्ने। ए हजुर, हाम्रो घरमा चाहिँ त्यस्तो छैन। कतिको पसल खुला छ यो थमेल एरियामा? सबै पसल खुला छ कि? पसल तपाईँको यो खोल भने पनि अब नेपाली चाहिँ कन्टिन्युस भयो होइन, नेपाली अब जस्तै अब लोकलहरू चाहिँ अब मान्छेहरूले सबै ठाउँ खोल्याएर के हो, टुरिज्ममा चाहिँ अब हुँदै हुँदैन भनेरै होला यस्तो एकदमै गाह्रो गरे गरी यसो खोले पनि अब सामान्य एक दुई घन्टा खोल्ने त्यस्तो भइरहेको छ। मेरो नाम अमृत अस्ती, नुवाकोट घर, अहिले ठमेलमा पसल गरेर बसेँ। कहिलेबाट खोल्नु भएको पसल? हामीले खोलेको 1-2 हप्ता जति हुनुलाई। हजुर, पस ठमेलमा अब मान्छे छैन, सुनसान छ एकदम। हेर्नुहोस् मान्छे अब सरसफाइ गरिरहेको छ पसलको, अलिअलि त्यही हो, अब सामानहरू मिलायो अलिअलि, मान्छेहरू आउँदैन, एकदम सुनसान छ, बिजोग छ पसल ठमेलको अहिले। व्यापार अलिक पुरै सुनसान छ? व्यापार त एकदम सुनसान, अहिले छैन केही नै। कति भाडा तिर्नुपर्छ तपाईँले? हामीले यहाँको भाडा त 1.5 लाख जस्तो तिर्नुपर्छ महिनाको। हजुर, अब त्यो भाडा तिर्ने त अब अहिले सोच्ने नै सोचे होइन है, अब कसरी तिर्ने, के गरेर तिर्ने, त्यसको लागि अब गभर्मेन्टबाट केही हुन्छ कि, राहत पाइन्छ कि भन्ने आशमा छौँ। अरू त अब के भन्नु, अब घरबेटीहरूले भाडा छुट दिँदैनन् जस्तो छ कुरा, अब हामीले अब भने नि छैन, उनीहरूले के नि भाडा चाहिँ मागेको छ, त्यही हो, दिन सकिँदैन अहिले। अहिलेको अवस्थामा हेर्नुहोस् है, काम ठप्पै छ एकदम, टुरिस्ट आएको छैन नेपालमा, टुरिस्ट नआइकन हाम्रो अब यहाँ ठमेलको व्यवसाय हुँदैन, त्यही हो। यो ठमेल क्षेत्रको अरू पसलहरूको अवस्था के छ? लगभग तपाईँको अहिले मैले थाहा पाएसम्म चाहिँ 20-25 वटा पसलले चाहिँ खाली गरेर गइसकेँ, अरू बाँकी खाली हुने ठाउँमा छ, कतिले चाहिँ अब छोड्ने हुन्छ नि, यहाँबाट प्लानै हुने अवस्था आइसक्यो ठमेलको। लगभग त्यस्तै हो, होटेल र पसलदेखि लिएर अनेक समेलमा हुने व्यवसाय सबै बन्दै छ। त्यो कतिपयले छोडेर पनि गइसक्यो? गइसक्यो, धेरै नै छोडेर गइसक्यो, हामीले देखेछौँ साथीभाइहरू धेरै छोडेर जानु भइसक्यो। जस्तो तपाईँहरूको यो ठमेल विकास परिषद के संस्था पनि छ, के पहल गरेर उसले जस्तो यो तपाईँहरूको भाडा छुट गराउने यस्तो बारेमा? एकचोटि आउनु भएको थियो सबै, अब ठमेल परिषदको यो विकास बोर्डको मान्छेहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ अब खै नाम टिपेर लानुभयो, केही कुरा नि भएको छैन, अब त्यसपछि आउनु भएको छैन उहाँहरू, अब हामीलाई जानकारी केही भएको छैन अहिले त्यहाँबाट। तपाईँहरू कतिजना काम गर्नुहुन्छ? हामी यहाँ 5 जना छौँ। ए हजुर हजुर, अनि 5 जना स्टाफ? हजुर, सही तब भनौँ, अब यसको भाडा भन्दा त धेरै गाह्रो, धेरै गाह्रो छ हजुर, एकदम गाह्रो छ। अब व्यापार सुन्ने हो तपाईँको, व्यापार भनेको केही पनि छैन भनौँ न, अहिले त सुनसानै छ, झिङ्गा पनि आउँदैन एउटा, त्यस्तो अवस्था छ व्यापारको। सरसफाइ मात्रै भएको छ अहिले पसलमा, यसो त्यही सामानहरू मिलायो, सरसफाइ गऱ्यो, त्यही हो, अरू त केही छैन।
अहिले तपाईँले देखिरहनु भएको यो दृश्य काठमाडौँको ठमेल स्थित र पसलको सटरको यहाँको सटरमा चाहिँ यसरी ताला लगाइएको छ कि यो तालामा चाहिँ पानी पर्छ भनेर चाहिँ यो प्लास्टिकले मोरेर अनि यसरी बाँधिएको छ र स्थायी रूपमा चाहिँ यसरी यो पसलहरूमा चाहिँ तालाबन्दी गरिएको अवस्था छ। मेरो नाम शङ्कर खनाल र मेरो पसलको नाम चाहिँ एसएस ह्यान्डिक्राफ्ट। कति बजे यो पसल तपाईँले सञ्चालन गर्दै आउनु भएको? हजुर, मैले यो पसल सञ्चालन गरेको अथवा मैले पसललाई स्टार्टिङ गरेको चाहिँ 2051 सालबाट हजुर गरिरहेको हो। अब समयक्रमले गर्दाखेरि अब के भयो के भयो। 51 साल भनेपछि त धेरै वर्ष भइसक्यो त? हजुर, धेरै वर्ष भयो। पहिला अलि सानो थियो, वरिपरि नै थियो। अब भर्खर भर्खरै यो चाहिँ अलिकति ठुलो ठाउँ भएर अब व्यापार गराउनलाई नि त ठुलो ठाउँमा धेरै नै भन्ने सोच लियो, तर व्यापारले अब डाँडा काट्यो। अब व्यापार भन्ने चाहिँ रहेन, तैपनि अब छोडिहाल्न पनि गाह्रो छ, गर्न पनि गाह्रो छ, के गरिगर्ने हतपतै छैन। जस्तो तपाईँले अब 26 वर्षदेखिबाट यहाँ व्यापार व्यवसाय गर्नुभएको रहेछ, यति लामो समयमा अहिलेको जस्तो सङ्कट भोग्नु परेको थियो कि थिएन? यस्तो एउटा विश्व महामारीकै रूपमा फैलिएको हुनाले अब हुन त 72 सालमा पनि कन्डिसन त अलिकति नराम्रै भएको थियो, तर पनि त्यो बेला भने एउटा भुइँचालो सीमित एरियामा थियो र हामी बाहिर बसेर अथवा यसो सडकहरूले पनि बाहिरबाटै अलिअलि पास गर्न सकिन्थ्यो, कोही मान्छेहरू अलिअलि हल्का फुल्का हुन्थे, घाटा त त्यो बेला नि घाटै थियो। तर अहिले आएर चाहिँ तपाईँको विश्व महामारीले गर्दा विश्व नै आतङ्क छ, नेपालमा को विदेशी आउला र हामीले कसरी व्यापार गर्ने, अहिलेको अवस्थामा हामीले कसरी टेक्ने, अब घरभित्रलाई कसरी हामीले जवाफ दिने, अथवा घरभित्रले कुरो बुझ्नुहुन्छ बुझ्नुहुन्न उहाँको कुरा हो, उहाँले हामीलाई टेक्ने वातावरण बनाइदिनु भयो भने उहाँको पनि पसल रहने, घर मेरो घरमा पसल छ भने जस्तो उहाँलाई पनि हुने र हामीले पनि एउटा व्यवसाय गर्दाखेरि भोलि टेकिन्छ कि भोलि अलिकति समय फर्किन्छ कि भन्ने आशले केही हुन्छ कि गर्न सकिन्छ कि पछि चाहिँ अलिक केही पर्यटकहरू आउला र व्यापार गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँहरूले केही घटाइदिनु भयो र हामीलाई यहाँ ठमेल टिकाइदिनु भयो भने उहाँको पनि जय हुन्थ्यो र हामीले पनि अलिकति केही गर्न सकिन्छ कि भन्ने आशले हामीले छोड्न पनि अलिकति गाह्रो भयो र बसिरहनु पनि गाह्रो भयो। कहिलेबाट खोल्नुभयो तपाईँले? मैले खोलेको चाहिँ यो अस्ति यो आज 4-5 दिन जति भयो, सरकारले चाहिँ 32 गतेबाट चाहिँ अब खुल्छ भनेपछि अनि हामीले असार 1 गतेबाट खोल्यायो। ए हजुर, अनि के छ व्यापार त अब ठप्प नै होला? अब व्यापार व्यवसाय केही पनि छैन, अब नेपाली बाटोमा हिँड्न त डराइरहेको अवस्थामा व्यापार गरेर खान्छु भन्नु चाहिँ अलि छैन नै हुँदै हुँदैन। तैपनि अब घरमा बसेर कति बसिरहने, काम छैन घरमा बस्न पनि समस्या, अब पसलमा खोलेपछि अब व्यापार नहुनु त आफ्नो समस्या छँदैछ, तैपनि अब मनमा चाहिँ मैले पसल खोल्ने है भन्ने मात्रै छ, तर खोल्ने नै के गर्ने, भाडा तिर्नुपर्छ, अब बन्द गरेर तिर्नुपर्छ, खोले नि तिर्नुपर्छ, भाडाको लागि भए पनि हामी गएर चाहिँ टाइम पास गरौँ न, आफूले पैसा तिरेको ठाउँलाई जे जस्तो भए पनि गएर कुरौँ भन्ने हिसाबले मात्रै अहिले हामी पसलमा वेटिङ गरिरहेका छौँ, तर कस्टमर कोही छैन बाटोमा, हामी आफै पनि बस्दा बस्दै अलिकति दिनमै कोही आउला र लुटपाट गर्ने पो हो कि सामानै थुत्रे लाने हो कि भन्ने डर चाहिँ हुन्छ, तर त्यस्तो चाहिँ भइसकेको छैन, बाटा कोही मान्छे हिँड्दैन, हामीलाई बस्ने अलिकति डर भइरहेछ। अब कति पसलहरू ठमेलका अहिलेसम्म बन्दै छन्, खोलिएका छैनन्, आज भनेको 6-7 गते हुँदैसक्यो, बन्द छन्, तैपनि घरबेटीहरूले केही घटाउँछ कि भन्ने आशमा उनीहरूले पनि बन्द गरेका हो, र खोलेर पनि यहाँ अहिले यो एक त बर्खा यो मनसुन टाइममा व्यापार पनि नहुने अथवा विदेशीहरू पनि कमै मात्र आउने, त्यहाँमाथि अहिले यो यस्तो यो विश्व महामारी कोरोनाले गर्दाखेरि कोही मान्छे आउन पनि सकेको छैन, अब यहाँ बस्ने पनि अब घरमा बस्न पनि कति बसिरहने 3-4 महिना भइसक्यो, पसलमा आएर व्यापार छैन, अब नखोलेर नि कहाँ जानु, हाम्रो लगानी जम्मै यही हो, हामीसँग पैसा भनेको कपडा हो, यसमा पनि कति लिन हुन्छन् कति दिन हुन्छन्, तैपनि अब पसलमा सामान भइसकेपछि हाम्रो लगानी यही हो, हामीले यसलाई चाहिँ अलिकति केही सप्लाई गर्न सक्यौँ भने यसबाट हामी टेक्ने हो, अब नत्र भने त अब भोलि कतिन्जेल सकिन्छ हेरौँ, अब भएन भने सामान बोकेर हिँड्नुको अर्को विकल्प छैन। मासिक भाडा कति दिनुपर्छ तपाईँले? मासिक भाडा चाहिँ अब यहाँ वरिपरि अब ठमेल हो, ठमेल भनेपछि पर्यटन विदेशीहरू हुन्छन्, ओहो यहाँ त धेरै आउँछ भन्ठान्छन्, र घरबेटीहरू पनि कोही कोही चाहिँ अलिकति ओभरै भनौँ अथवा जुन चलेको भन्दा पनि धेरै खोज्ने खालका छन्, र कोही ठिकै छन्, अब हाम्रोमा त्यस्तो नराम्रो छैन, अहिलेसम्म ठिकै छ, अब कति समय हुन्छ अब के छ भाडा छुट गरिदिने कुरो गर्नुभएको छ कि छैन? अहिलेसम्म भाडा छुटको कुरो छैन, र पर्यटन व्यवसायीहरू अथवा पर्यटन बोर्डबाट चाहिँ भाडा छुट गर्न सकिन्छ कि, घरबेटीसँग केही रिक्वेस्ट गर्न सकिन्छ कि, रिक्वेस्ट गरौँ हुन्छ कि भाइ हो भन्ने उहाँहरू पनि आश्वासन त्यही छ, हामीले पनि काहीँ कतैबाट चाहिँ यसो अलिकति पहल भइदिएमा सजिलो हुन्थ्यो कि भन्ने हाम्रो आशा हो। अब पर्यटन व्यवसायले पनि घरबेटीलाई बोलाएर चाहिँ घटाउ तिर्नु र भाडा बढी भयो भन्ने कुरो भएन, अब व्यवसायले नै घरबेटीहरूसँग सल्लाह गर्ने हो, अब भयो भने अलिअलि टिकेर बसिएला, नत्र भने अब 1-2 महिना हेरौँ, 2-4 महिना नि भएन भने यो दसैँ पछाडितिरबाट सामान बोकेर आफ्नो बाटो लाने हो, यहाँ बसेर हाम्रो अर्थ छैन। हजुर,
व्यापार व्यवसाय ठप्प भएपछि हामीले बसेर भाडा मात्र तिर्न कहाँबाट लिएर आउने, भएको अलिकति जग्गा पनि बेच्यो भने त भोलि हामी कहाँ जाने, त्यो हुनाले हाम्रो व्यवसाय होला जस्तो चाहिँ लाग्दैन। दुई चार वर्ष चाहिँ पर गयो, दुई चार वर्ष व्यापार हुँदैन। यहाँ कतिपयले यो छोडेर गयो भन्ने कुरा पनि सुन्ने, अहिले जो घरबेटीहरूसँग सल्लाह गरिन्छ अथवा हाम्रो चैतबाट लकडाउन भएको हुनाले चैतको भाडा कोहीले तिरिसकेको छ, कोहीले तिर्न बाँकी छ। अब अहिलेको कन्डिसनमा हामी व्यापार गरेर भाडा यही पुरानै तिरिरहन्छौँ भन्ने हाम्रो मनसाय अथवा हामीले तिर्न सक्ने अवस्था छैन। समय सान्दर्भिक घरबेटीले कुरो बुझेर उहाँहरूले पनि अब कस्टमर छैन यो बेला अलिकति घटाइदिउँ भन्ने त्यस्तो सोच राखेर कुरा गर्नुभयो भने व्यवसायहरू पनि अलिकति रिन्धन गरेर गराउँ त न, भोलि समय फर्किन्छ कि हिसाबले चाहिँ टिकिएको छ या बसिरहेछौँ। हुन त अहिलेसम्म कुनै त्यस्तो कुनै जानकारी छैन, भएको पनि छैन, छलफलै हामीले गरेर छैनौँ। अब कोही घरबेटी चाहिँ अब मलाई अहिले चाहियो, भरे चाहियो, पैसा ल्याऊ ल्याऊ भन्नेको चाहिँ अब बस्न सक्ने अवस्था छैन। भाडा अलिकति नघटाएपछि उहाँहरूले पसल छोड्दै जानुभएको छ। अब त्यस्तो छोड्दै गयो भने कति समयसम्म अब घट्यो, घटाउनु भयो, केही मिल्यो, समझदारी भयो भने त टिकेला या अलिकति दुई चार भनौँ एक वर्षसम्म बस्यो भने, एक वर्षपछि त अब समय राम्रो भयो अथवा पर्यटक देखियो भने अलि व्यापार होला या सुरु होला, हामी पनि बसौँला। अब एक वर्षसम्म चाहिँ जिन्दिन हेरौँ भन्नेमा छौँ हामीहरू पनि। अब हुँदै भएन भने त यहाँ बसेर पनि काम छैन, र कुनै घरबेटीले चाहिँ अलिकति टाइट गर्दै मलाई अहिले नै चाहियो भाडा, तुरुन्तै मेरो भाडा घट्दैन, जति हो त्यति नै हो, मेरो उठाएर खानुपर्छ, ले कि ले भन्ने कहाँ चाहिँ तिर्न सक्ने वातावरण नभएपछि अब आफूसम्म पुग्ने घरतिर जाने, त्यही भएर कति पसलहरू खाली भइरहेछ होला। अझ दुई चार दिन पछाडि अझ धेरै खाली हुन्छन्। कृष्णराम भोरा सैनी, तपाईँ घर? घर मेरो काभ्रे, कुन ठाउँ? नवबुद्ध। यो ठमेलमा तपाईँ के पसल हो? यो कपडा पसल हो कि? मेरो यहाँ अर्ग्यानिक टीहरूको पसल हो, अगाडि सानो पसल छ। हजुर, के छ अहिले यो लकडाउन कुकुलो भएपछि यहाँको बजार व्यवसाय सञ्चालनमा आउनु लागेको रहेछ, व्यापार कस्तो छ? व्यापार अहिले लगभग जिरो नै हो, छैन व्यापार अहिले। मान्छे अब टुरिस्ट छैन, विदेशीहरू हाम्रो अब मेन भनेकै विदेशी हो, हेर्नुहोस् है, अब टुरिस्टहरू विदेशीहरू छैन, त्यसैले गर्दा सुनसान छ, बिजनेस छैन, बिजनेस एकदमै जिरो नै हो। कतिपयले पसल छोडेर पनि गए भन्ने खालको कुरा पनि सुन्यो? हजुर, त्यही त मैले पनि त्यही सुनिरहेको छु, माथि ठमेलतिर धेरैले पसल छोडेर खाली भइचर्यो भन्ने सुने हो। अब यस्तै यो स्थिति छ अहिले, अब एक दुई वर्षसम्म के हो कसो हो यसको अब कुनै स्योर नभएर पनि मान्छेहरूले अलिकति अलि ऊ भएर छोडेको जस्तो लाग्छ मलाई चाहिँ। अब यसको स्योर भएन नि त, अब टुरिज्म लाइन त अब कति धेरै लाग्छ नि त, अब ऊ हुनलाई अहिले लगभग जिरै अवस्थामा छ, त्यसले गर्दाखेरि अब यो कोरोनाले गर्दाखेरि यो स्थिति हुन गयो अहिले, त्यसैले गर्दा नि खाली हुँदैछन् पसल भन्ने कुरा मैले पनि सुनिरहेको छु ठमेलतिर धेरै। के छ घरबेटीहरूले भाडा छुट गराउने, अलिक सस्तो गराइदिने, त्यस्तो केही छ? अब त्यो त खोइ मलाई पनि थाहा भएन, त्यो घरबेटीहरूले अब कसै कसैले चाहिँ गरे पनि छन् रे, 50% गरेर चाहिँ राखे पनि छन् रे, अब कसै कसैको त्यो चाहिँ थाहा भएन मलाई, एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन के गरे। भनेपछि अहिले अब यो ठमेल क्षेत्रमा चाहिँ किसिमको अब सङ्कट जस्तै देखियो, सङ्कट एकदमै सङ्कट छ अहिले, यतिखेरको लागि एकदमै सङ्कटै भन्नुपर्छ, किनभने छँदै छैन, जिरो पर्सेन्टै छ त अहिले त। अनि कुमार खड्का हो, घर चाहिँ अहिले हालको चाहिँ स्वयम्भु कान्दारा, पोर्टफोलियो घर चाहिँ काभ्रे पोलान्छ, काभ्रे पोलान्छ, पनौती वडा नम्बर 12। अब इन्टरनेसनल फ्लाइट चलेपछि अलिकति होला कि भन्ने आशा छ, नत्र यतिकै बसिरहेछौँ। व्यवसाय त अलि डामाडोलै भएको छ सर, के हुन्छ कि अब घरपिटीहरूसँग यसो थोरै बहुत उहाँहरूले पनि डिस्कस गरेर हिरोनु बाँचौँ, हामी पनि बाँचौँ भन्ने उद्देश्य लियो भने चाहिँ हामी पनि रहला, नत्र भने त खोइ भन्न सकिँदैन। अब यो पर्यटक व्यवसाय चाहिँ धराबमा छ, मलाई चाहिँ त्यस्तै लाग्छ सर। हामीले चाहिँ यो थोरै बहुत चाहिँ यो अर्डरहरू अलिअलि आइरहेको हुनाले अलि एक्सप्लोर गर्छौँ। के माला बनाउनुहुन्छ तपाईँले? यो माला बनाउँछौँ, माला बनाएर यसै थोरै खासै उयो चाहिँ छैन, जीविका पाचन गर्नु परेको छ अहिले त। अब यसरी नै हुन्छ भनि सकिँदैन नि त, पछि गएर फेरि राम्रो होला, फेरि भने बेला पसल नपाएला भन्ने उद्देश्यले मात्रै यो राखिरहेको, नत्र त छोडेर गयो भने भइसक्यो। कति बजे तपाईँले पसल सञ्चालन गर्नुभएको? यो सञ्चालन गरेको यहाँ चाहिँ 2 वर्ष भयो, योभन्दा अगाडि ऊ उतापट्टि थियो, त्यहाँ चाहिँ 17 वर्ष भयो। 17 वर्ष, 19 वर्ष तपाईँ ठमेलमै बिताउनु भयो। अहिलेसम्म यस्तो सङ्कटको बेला भोग्नु भएको थियो तपाईँले? यो त भूकम्प बेला नि यस्तो भएको थिएन हामीलाई, यस्तो चाहिँ महसुस भएको थिएन, अझै ठ्याप्पै नै हो।
भूकम्प बेला हामी यस्तो चाहिँ भोग्नु परेको थिएन त्यो बेला बरु टुरिस्टहरू आइरहेको थिए अहिले नै टुरिस्टहरू ठ्याप्पै छन् अनि के छ अब घरबाट चाहिँ अब तपाईँको त व्यापारबाट त तिर्ने सम्भावना थिएन त्यो व्यापार नभएकोले अब घरबाट चाहिँ यो भाडाबाट चाहिँ उठाउने त नचिताइ नै हुन्छ अब घरकै सबैहरूले अलिअलिकति हिरोइन पनि बचाउन हामी पनि बचाउँ भन्ने उद्देश्यले गऱ्यो भने चाहिँ अलिक हामी रहनु सकेला न त ठ्याक्कै सकिँदैन घरबाट ल्याएर कति दिन ल्याएर तिर्नु हाम्रो व्यवसायहरू त जहिले पनि लगान गर्छ यहीँबाट निकाल्नु खोज्छ नि त यहीँबाट नभएपछि के गर्नु यो ठाउँमा पनि भोलि अब राम्रो हुन्छ भने घरबिसहरूले पनि अलिकति थोरै बहुत ल यति गर बस भन्ने उद्देश्यले गर्नु भने चाहिँ राम्रै हुन्छ होला सबैको सबैभन्दा राम्रो रातोपाटी.com